बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा नेपालमा ओमिक्रोन भेरिएन्टको झनै संक्रामक मानिएको उपप्रजाति पुष्टि भएको अधिकारीहरूको भनाई, जीन सिक्वेन्सिङ गरिएको मध्ये 82%मा ओमिक्रोन जीनको लिनिएज BA.2 पुष्टि भएका छन्। तर कोरोना भाइरसको संक्रमण घटिरहँदा फेरि अर्को लहरको जोखिम पनि छ। पहिला जस्तै स्वरूप परिवर्तन गरे पनि अघिल्लो भेरिएन्टले जुन अवस्था सिर्जना गर्थ्यो त्यस्तो अवस्था आउँदैन होला, क्रमशः कमजोर हुँदै जान सक्ने सम्भावना चाहिँ मैले देख्छु। साप्ताहिक नेपाल सन्दर्भमा डाक्टर शेरबहादुर पुनसँग कुराकानी, हिउँदे वर्षा प्री मनसुनसम्म जोडिन सक्ने विज्ञहरूको अनुमान र मुस्लिम महिलाले कक्षामा हिजाब लगाउन पाउनुपर्ने भन्दै विद्यार्थीहरूले गरिरहेको प्रदर्शनले हिंसात्मक रूप लिन थालेसँगै भारत कर्नाटक राज्यका विद्यालय र कलेजहरू 3 दिनका लागि बन्द। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। सन् 2015मा प्यारिसमा भएको आक्रमणसँग सम्बन्धित अदालती कारबाहीका मुख्य प्रतिवादीले आफूले कसैलाई मारेको वा घाइते बनाएको कुरा अस्वीकार गरेका छन्। अभियोजनकर्ताहरूले 130 जनाको ज्यान जाने गरी गरिएको आक्रमण गर्ने समूहका एकमात्र जीवित सदस्य रहेको ठानेका सालाह अब्देसलामले अदालतमा हुन लागेको जाँच अघि त्यस्तो बताएका हुन्। उनले आक्रमण गरेको इस्लामिक लडाकु समूहलाई समर्थन गरेको भने दोहोऱ्याएका छन्। क्रेमलिनले युक्रेनबारे तनाव र सम्भावित खतराका कारण बेलारुससँग रुसको आसन्न संयुक्त सैन्य अभ्यास सामान्यभन्दा ठूलो भएको बताएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले बिहिबार बेलारुसमा सुरु हुन लागेको सैन्य अभ्यासका लागि कति सैनिक त्यहाँ पठाइएको छ भन्ने विषयबारे भने जानकारी दिन चाहेनन्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोले 30,000को संख्यामा रहेको सैन्य टुकडी अभ्यासमा संलग्न हुने विश्वास गरेको छ। त्यसबाहेक हवाई प्रतिरक्षा प्रणाली, लडाकु विमान अनि आणविक क्षेप्यास्त्र पनि समावेश हुने विश्वास उनीहरूको रहेको बताउँदै बीबीसी संवाददाता क्यारोलाइन डेभिस भन्छन्, मस्कोले युक्रेनमाथि आक्रमणको योजना नरहेको बताउँदै आएको छ। तर आज पहिलो पटक क्रेमलिनले बेलारुसमा हुन लागेको सैन्य अभ्यास बढ्दो तनावसँग सम्बन्धित रहेको कुरा भने पुष्टि गरेको छ। बीबीसी संवाददाताको भनाई, पश्चिमा राष्ट्रहरूको समूहले शीत युद्धपछिको यो सबैभन्दा ठूलो तैनाती रहेको बताएका छन्। युरोपेली संघका लागि रुसी राजदूतले तनाव साम्य पार्ने प्रयासका लागि कूटनीतिक पहलको अझै पनि सम्भावना रहेको बताएका छन्। दक्षिणी भारतमा हिजाब लगाएका मुस्लिम छात्राहरूको विरोधमा भड्किएको हिंसामा प्रहरीले 15 जनालाई पक्राउ गरेको छ। केही विद्यालयले हिजाब लगाएका महिलाहरूलाई प्रवेश अस्वीकार गरेसँगै देखा परेको प्रतिक्रिया कर्नाटक राज्यका केही क्षेत्रमा हिंसात्मक बनेको बताउँदै बीबीसीका अनवरासन इथिराजन भन्छन्, मुस्लिम विद्यार्थीहरूले हिजाबका कारण आफूहरूलाई कक्षामा बस्न नदिइएको बताएका छन्। उनीहरूले हिजाब आफूहरूको धार्मिक विश्वासको अंश रहेको बताएका छन्। तर सरकारले भने सबै विद्यालयमा तोकिएको पोसाक लगाइनुपर्नेमा जोड दिँदै आएको छ। बीबीसी संवाददाताको भनाई, कर्नाटकमा 3 दिनका लागि माध्यमिक तहका सबै विद्यालय अनि कलेज बन्द गरिएको छ। गत साता हिजाब लगाएका ती युवतीहरूको समूहका लागि कलेजको गेट बन्द गरिएको भिडियो सार्वजनिक भएपछि मानिस आक्रोशित भएका थिए। तर हिन्दू कट्टरपन्थीहरूले भने हिजाब प्रतिबन्धको समर्थनमा बोलेको पनि देखिएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। इन्डोनेसियाले आफै विकास गरेको कोभिड विरुद्ध खोपको मानिसमा परीक्षण सुरु गरेको छ। यो वर्षको मध्यसम्ममा उक्त खोप बुस्टर मात्राका रूपमा प्रयोगमा ल्याउनका लागि स्वीकृत पाउने आफूले आशा गरेको त्यहाँका स्वास्थ्य मन्त्रीले जनाएका छन्। संक्रमणको अर्को तीव्र लहरसँग जुझिरहेका बेला इन्डोनेसियामा खोपको परीक्षण सुरु गर्न लागि हो। उक्त खोप अन्य राष्ट्रहरूलाई पनि उपलब्ध गराइने बताइएको छ। इन्डोनेसियाका राष्ट्रपतिले लामो समयदेखि विश्वमा खोप वितरणको असमानताबारे दुखेसो पोख्दै आएका छन्। पाकिस्तानका एकजना शोधकर्ताका परिवार सदस्यले उनी बलोचिस्तान स्थित घर गएका बेला सुरक्षा निकायहरूले उनको अपहरण गरेको बताएका छन्। एकजना सामाजिक सञ्जाल अभियानकर्ता मलिक मिरानलाई हात हतियार सहितका मानिसहरूले नियन्त्रणमा लिएको विवरण सार्वजनिक भएको 2 दिनपछि हफिज बलोच हराएको विवरण सार्वजनिक भएको हो। सरकारी निकायहरूले यसबारे कुनै प्रतिक्रिया जनाएका छैनन्। उक्त क्षेत्रमा बलोच पृथकतावादीहरूले पाकिस्तानका 2 वटा सुरक्षा शिविरमाथि आक्रमण गरेसँगै कथित अपहरणबारे घटना सार्वजनिक भएको हो। भिडन्तमा 20 जना लडाकु र 9 जना सैनिक मारिएको सरकारी भनाइ छ। र प्रजातान्त्रिक गणतन्त्र कङ्गोको सरकारले राष्ट्रिय सुरक्षामा खतराको गम्भीर प्रमाण फेला परेको जनाएको छ। कु गर्ने असफल प्रयासबारे विवरण पश्चात त्यहाँको सरकारले गरेको पहिलो आधिकारिक टिप्पणीमा प्रजातान्त्रिक संस्थाहरूलाई अस्थिर बनाउने कुनै पनि प्रयास सह्य नहुने बताइएको छ। शनिबार राष्ट्रपतिका राष्ट्रिय सुरक्षा सल्लाहकारलाई नेशनल इन्टेलिजेन्स एजेन्सीका अधिकारीहरूले पक्राउ गरेका थिए। राज्यको सुरक्षामा खलल पुर्याएको हुन सक्ने आशंकाका कारण उनलाई पक्राउ गरिएको अधिकारवादीहरूले बताएका छन्। यो
BBC नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। नेपालबाट भारत पठाइएका नमुनामध्ये 82% कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको झनै संक्रामक मानिएको उपप्रजाति पुष्टि भएको अधिकारीहरूले जनाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जिन सिक्वेन्सिङका लागि पठाइएका नमुनामा उपप्रजाति B.2 पत्ता लागेको जनाएको छ। पछिल्लो 24 घण्टामा 2400 नयाँ संक्रमित थपिँदा 14 जनाको ज्यान गएको मन्त्रालयको भनाइ छ। प्रस्तुत छ एक रिपोर्ट। भाइरसहरू उत्परिवर्तन भइरहँदा बेला बेलामा विभिन्न उपसमूहमा टुक्रिन्छन्। ओमिक्रोनको हकमा पनि त्यस्तै भएको छ। BA.1 का कारण अहिलेका अधिकांश संक्रमण भएका छन्, तर पछिल्लो समयमा एसिया र युरोपका धेरै देशहरूले BA.2 को संक्रमण बढिरहेको बताइरहेका छन्। स्वास्थ्य मन्त्रालयकी प्रवक्ता सङ्गीता कौशल मिश्रले नेपालमा त्यही उपप्रजाति पुष्टि भएको जानकारी दिइन्। यही पुस महिनाको 20 गतेदेखि माघ 8 गतेसम्म कोभिड-19 संक्रमण पुष्टि भएका 95 वटा नमुनाको यही माघ 24 गते भारतको इन्स्टिट्युट अफ जिनोमिक्स एन्ड इन्टिग्रेटिभ बायोलोजीमा जिन सिक्वेन्सिङ गरिएकोमा सबैमा ओमिक्रोनको पुष्टि भएका छन् र ती मध्ये 78 वटा अर्थात् 82% ओमिक्रोन जिनको लिनिएज BA.2 पुष्टि भएका छन्। ओमिक्रोन BA.2 लाई कहिलेकाहीँ लुकेर बस्ने उपप्रजाति भन्ने गरिएको छ। यो विगतका भेरिएन्ट भन्दा अझ संक्रामक रहने ठानिएको छ, तर अहिलेसम्मको तथ्याङ्कले तिनले गम्भीर समस्या निम्त्याउने सङ्केत दिएका छैनन्। प्रवक्ता मिश्रका अनुसार पछिल्लो 24 घण्टाको संक्रमण दर 16% छ। गत 24 घण्टामा कुल जम्मा 16,356 वटा परीक्षणमा 2,401 संक्रमण पुष्टि भएको छ। 14 जनाले कोभिड-19 का कारण ज्यान गुमाउनु भएको छ। सरकारले कोरोना भाइरस विरुद्धको खोपले रोगसँग लड्ने क्षमता बलियो बनाएर गम्भीर स्वास्थ्य जटिलता हुनबाट जोगाउनुका साथै जीवन सुरक्षा गर्न महत्त्वपूर्ण काम गर्ने भन्दै लक्षित उमेर समूहका सबैलाई खोप लगाउन प्रोत्साहित गर्दै आएको छ। चैत महिनाभित्र 18 वर्षभन्दा माथिका सबैलाई खोपको पूर्ण मात्रा दिने सरकारको लक्ष्य छ। महामारीकै सन्दर्भमा एकैछिनपछि साप्ताहिक नेपाल सन्दर्भमा चर्चा गर्नेछौँ। प्रतीक्षा गर्नुहोला। अब अर्को विषय। गत साता मात्र हिउँदे वर्षा र हिमपात देखा परेर यो साताको सुरुदेखि मौसममा केही सुधार भएको थियो, तर अहिले नेपालमा पश्चिमी वायुको प्रभाव रहेकाले देशका विभिन्न ठाउँमा पुनः मौसममा आंशिकदेखि सामान्यसम्म बदली हुने देखिएको जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान छ। मौसमविदहरूका भनाइमा यसपालिको मौसम बदली कम्तीमा 2 दिनसम्म जारी रहने र त्यस अवधिमा हल्कादेखि मध्यमसम्म वर्षा र हिमपातको सम्भावना देखिन्छ। नेपालमा धेरै वर्षपछि हिउँद महिनामा यसरी हल्का तथा मध्यम वर्षा र हिमपात भइरहने अवस्था आएको विज्ञहरूको भनाइ छ। त्यसका विभिन्न कारणमध्ये जलवायु परिवर्तन पनि एउटा हुन सक्ने कतिपय विज्ञहरूको धारणा छ। बुधबार राति पनि मौसममा बदलिरहने अवस्था कायम रहने अनुमान गरिएको छ। बिहिबार भने पहाडी क्षेत्रमा आंशिक बदलिरहने र प्रदेश 1 बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा हल्का वर्षा र ती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको जनाइएको छ। पर्सि शुक्रबार भने प्रदेश 1 मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिक बदली भई बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने विभागको पूर्वानुमान छ। विभाग पूर्वानुमान महाशाखाकी वरिष्ठ मौसमविद प्रतिभा मानन्दर भन्छन् त्यो अवस्था लामो समयसम्म नरहन पनि सक्छ। यसपालि अब जाडो महिना त सिद्धिन लागिसक्यो हैन। फेब्रुअरी सिद्धेपछि जाडो महिना सिद्धिन्छ। प्री मनसुन पनि आउन लागेको छ नि। प्री मनसुनसम्म पनि क्रमिक रूपमा वर्षा भइराख्ने जस्तो देखियो कि अब चाहिँ। मौसमविदहरूका भनाइमा यस वर्षको हिउँदे मौसमका विभिन्न रोचक पक्षहरू देखिएका छन्। पहिले गरिएका कतिपय पूर्वानुमानमा यस वर्षको हिउँदेयाम सुक्खा हुने ठानिएको थियो, तर त्यस विपरीत हिउँदे मौसममा वर्षा र हिमपात धेरै भएको पाइएको छ। यसको यकिन कारणबारे थप अनुसन्धान आवश्यक पर्ने कतिपयको भनाइ छ। मौसमविद, बाली वैज्ञानिक र जलवायु बारेका जानकारहरूसँग कुराकानी गरेर विष्णु पोखरेलले तयार पारेको त्यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ हाम्रो वेबसाइट bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। अब भने तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र फणिन्द्र दाहाल। आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्न थियो, नेपालमा मोबाइल फोनको सिम कार्ड 4 करोड भन्दा बढी बिक्री वितरण भएको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। मोबाइल फोनको सेवाको गुणस्तर बारे तपाईको अनुभव कस्तो छ? फेसबुकमा ललित आरसीले लेखेका छन्, हाम्रोतिर त फोन नै लाग्दैन, गुणस्तर त सम्झने मात्र त होला नि। योभन्दा अचम्म लाग्छ होला सायद अहिले नि घरतिर फोन गर्न
अग्ला अग्ला डाँडा अनि सीमित ठाउँमा जानुपर्छ। लक्ष्मण शर्माको भनाइ छ, सिम कार्ड बिक्रीको संख्यामा वृद्धि हुनुलाई मात्र सफलता मान्नु हुँदैन। छन् इन्टरनेटको गुणस्तरको त कुरै नगरौं। 4G भनेको छ, तर जुन गुणस्तर र तीव्रतामा इन्टरनेटले काम गर्नुपर्ने हो त्यो बिल्कुलै छैन। ठाउँ ठाउँमा आवश्यकता अनुसार नेटवर्क टावरहरू पनि बनाउनु पर्यो। कमान देवान ग्याखाको धारणा छ, मेरो अनुभवमा कसैले धेरै सिम बिक्री गर्ने भन्ने व्यावसायिक प्रतिस्पर्धा त राम्रै भयो। सूचनाको पहुँच स्थापित गर्ने कुरामा यसले केही सकारात्मक योगदान गरेकै छ, तर गुणस्तरमा ध्यान नदिने परिपाटी पटक्कै भएन। सिम अधिक संख्यामा बाँडेपछि नेटवर्कलाई पनि ध्यान दिनु पर्यो, टावर संख्या पनि बढाउनु पर्यो। कमल बडुवाल लेख्छन्, देशको जम्मा जनसंख्या बालबालिका सहित पनि 3 करोड पुगेको छैन, तर सिम कार्ड 4 करोड भन्दा बढी बिक्री हुनुको कारण विदेशिएका दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशिनु भन्दा पहिले खरिद गरेको सिम केही वर्ष विदेश बस्दा सिमको म्याद समाप्त हुन्छ र पछि स्वदेश फर्कँदा उनीहरूले अर्को सिम खरिद गर्छन्। गुणस्तरको कुरा गर्दा मूल्य 4G को, जडान 3G को र गति 2G को छ। विनोद तिरुवाको मत छ, दूरदराजका कतिपय गाउँमा एकल फोन गर्न अझै पनि घण्टौं हिँड्नुपर्छ। पहिला गुणस्तरीय नेटवर्क विस्तार गर्नु पर्यो। देशका ठूला शहरमा 4G, 5G सेवा दिने र देशका ग्रामीण भेगमा फोन गर्न शास्ति भोग्नु पर्ने हो भने यो गुणस्तरीय सेवा भन्न मिल्दैन। डोलराज पराजुली लेख्छन्, दूरसञ्चार सेवा दिएको छ, कतै कहिले काहीँ गडबडी हुनु स्वाभाविकै हो। सबै कुरा नराम्रो भनेर असन्तुष्टि मात्रै जनाउनु पनि राम्रो नहोला। सुधार्दै र सुधारिँदै जाँदा निखार आउँछ। आफ्नो देशको टेलिकम हो, खालि नकारात्मक सोचले मात्र नहेरौं। आखिरी सेवा त दिएको छ नि हामीलाई, कतिसँग जोडेको छ यो पनि हेक्का राखौं। उद्धव पाण्डेको विचार छ, काठमाडौँ लगायत केही ठूला शहरमा दूरसञ्चार सेवा गुणस्तरीय नै मान्नुपर्छ, तथापि दुर्गम गाउँ ठाउँतिर नेटवर्क गुणस्तरीय छैन। नेटवर्क खोज्न नै रुखको टुप्पो या त अग्ला डाँडामा जानुपर्ने बाध्यता अझै छ। सिम कति गयो भन्दा पनि गुणस्तरमा ध्यान दिए सुनमा सुगन्ध हुने थियो। निराजन खतिवडाले लेखेका छन्, सेवा सुधारोन्मुख त छ, तर गहिरो खोज ठाउँमा अहिले पनि सञ्चार सम्पर्क हुन कठिन छ। आवश्यक ठाउँमा टावर छैन, जबकि अरू कतिपय ठाउँमा धेरै टावर देखिन्छन्। यसतर्फ प्राधिकरणले ध्यान दिनुपर्छ। गणेश बुढाको टिप्पणी छ, विगतमा सञ्चार मन्त्रीले नेपालीको हात हातमा मोबाइल फोन पुर्याउने कुरा गर्दा गफ दिए जस्तै लाग्थ्यो। अहिले वितरित सिमको संख्या 4 करोड नागेछ। नेपाल टेलिकमको 2G हुँदै 4G सम्म सेवा विस्तार भएको छ। अझै जनताका निम्ति इन्टरनेटको सर्वसुलभ पहुँच भने चुनौतीपूर्ण नै छ, तर नेपालको सञ्चारको विकासलाई त मान्नुपर्छ। जनता खुसी नै छन् जस्तो लाग्छ। अनि ट्विटरमा रमेश राउत लेख्छन्, मोबाइल फोनको सेवाको गुणस्तर एकदमै झुट छ। सिम कार्ड मात्र बेचेर के गर्ने? व्यापारमा पनि नैतिकता त हुनै पर्छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। नोबेल शान्ति पुरस्कार विजेता मलाला युसुफजाईले विद्यालयमा हिजाब लगाउन पाउने अधिकारका निम्ति लडिरहेका भारतीय विद्यार्थीहरूको समर्थनमा बोलेपछि उक्त विषय अन्तर्राष्ट्रिय रूपमै चर्चामा आएसँगै भारतको कर्नाटक राज्यमा 3 दिनसम्म विद्यालय र कलेजहरू बन्द गरिएका छन्। मुस्लिम महिलाले कक्षामा हिजाब लगाउन पाउनुपर्ने भन्दै विद्यार्थीहरूले गरिरहेको प्रदर्शनले हिंसात्मक रूप लिन थालेसँगै राज्य सरकारले त्यस्तो निर्णय गरेको हो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट सुन्नुहोस् सञ्जीव गिरीबाट। एक कलेजले हिजाब लगाउन प्रतिबन्ध लगाएपछि 6 जना किशोरीहरू कर्नाटक राज्यमा हप्तौंदेखि विरोध प्रदर्शन गरिरहेका थिए। उक्त विरोध बिस्तारै अन्य कलेजमा पनि सुरु हुन थालेसँगै पछिल्लो घटनाक्रम देखिएको हो। त्यसको विरोध जनाउन कैयौं हिन्दू विद्यार्थीहरूले हिन्दू धर्मको प्रतीक मान्ने गेरू वस्त्र लगाएर आएका थिए। महिलाको शिक्षाको अधिकारका लागि बोलेका कारण पाकिस्तानमा तालिबानको आक्रमणबाट बाँचेकी मलालाले मंगलबार भारतका नेताहरूलाई उनकै शब्दमा मुस्लिम महिलाहरूको सीमान्तकरण रोक्नका लागि पहल गर्न आह्वान गरेकी थिइन्। यस विषयले भारतमा धार्मिक तनाव बढ्दै गएको छ, जसकारण झडपहरू समेत भइरहेका छन्। यो विवाद भारतीय राष्ट्रिय सञ्चार माध्यमहरूका शीर्षक बनेको छ र अहिले राज्यको उच्च अदालतमा पुगेको छ। एकजना विद्यार्थीले अदालतमा दायर गरेको निवेदनमा हिजाब लगाउनु संविधानले सुनिश्चित गरेको धर्मको मौलिक अधिकार भएको तर्क गरिएको छ। 24 वर्षीय मलालाले ट्वीट गर्दै उनकै शब्दमा केटीहरूलाई हिजाब लगाएर विद्यालय जान नदिनु डरलाग्दो रहेको बताएकी छन्। सरकारी उच्च माध्यमिक तह सरहको एक कलेज व्यवस्थापनले कक्षामा हिजाब लगाउने प्रतिबन्ध लगाएपछि किशोरीहरूले विरोध सुरु गरेका हुन्। गत साता हिजाब लगाएका ती युवतीहरूको समूहका लागि कलेजको गेट बन्द गरिएको भिडियो सार्वजनिक भएपछि मानिसहरू आक्रोशित भएका थिए।
तर हिन्दू कट्टरपन्थीहरूले भने हिजाब प्रतिबन्धको समर्थनमा बोलेको पनि देखिएको छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार मंगलबार प्रतिबन्धको विरोध र समर्थक पक्षबीच भएको झडपमा केही व्यक्ति घाइते भएका छन्। राज्यका मुख्यमन्त्रीले 3 दिनका लागि विद्यालय बन्द गर्न निर्देशन दिँदै उनकै शब्दमा सबै विद्यार्थी, शिक्षक र विद्यालय वा कलेजका व्यवस्थापनका साथै कर्नाटकका जनतालाई शान्ति र सद्भाव कायम राख्न अपील गरेका छन्। कलेजले विद्यार्थीहरूलाई कलेज परिसरमा हिजाब लगाए पनि कक्षा कोठाभित्र मात्र त्यसलाई हटाउन आग्रह गरेको बताएको छ। अब अर्को विषय। बीबीसीको एउटा अनुसन्धानले युकेले अंग्रेजी भाषा परीक्षामा ठगेको आरोपमा देश निकाला गरेका हजारौं मानिसबारे निर्णय लिन प्रयोग गरिएका प्रमाणबारे आशंका जन्माएको छ। मानिसहरूको विवरण र न्यूज नाइटले प्राप्त गरेका आधिकारिक दस्तावेजले गृह मन्त्रालयले ETS नामक अन्तर्राष्ट्रिय भाषा परीक्षा सम्बन्धी संस्थाका दाबीका आधारमा मानिसहरूलाई देश निकालिरहेको देखिन्छ। उक्त संस्थाको व्यवहारबारे गम्भीर आशंका र उसको तथ्याङ्कमा रहेका त्रुटिबारे जानकार हुँदाहुँदै मन्त्रालयले त्यस्तो कदम चालेको पाइएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् फणिन्द्र दाहाल। ETSले लिएको र अङ्क दिएको परीक्षामा ठगी गरेको आरोपमा 2500 भन्दा बढी मानिसहरूलाई देश निकाला गरिएको छ र कम्तीमा 7200 जनालाई ब्रिटेन छाड्न बाध्य बनाइएको छ। युकेमा नै बसिरहेका अन्यहरूले आफ्नो नाम त्यो सूचीबाट हटाउन सङ्घर्ष गरिरहेका छन्। सन् 2014मा BBC पानोरोमाले गरेको अनुसन्धानले लन्डनका 2वटा परीक्षा केन्द्रहरूले नक्कली परीक्षा सञ्चालन गरिरहेको पत्ता लगाएको थियो। त्यस्तो परीक्षामा बसेर प्राप्त हुने झुटा विवरणलाई मानिसहरूले भिजा प्राप्त गर्न प्रयोग गरेको देखिएको थियो। त्यो खुलासापछि सरकारले ETSलाई 100 भन्दा बढी केन्द्रहरूमा विद्यार्थीहरूले ठगी गरेको या नगरेको जाँच्न भनेको थियो। ETSले ठगी गरेको आरोपितको लामो सूची उपलब्ध गराएको थियो, तर त्यसमा केही निर्दोष व्यक्तिहरू परेका थिए। लेबर दलका सांसद स्टेफन टिम्सले भने स्पष्ट रूपमा ETS बदनाम छ, तर पनि गृह मन्त्रालय पूर्ण रूपमा उसैमा निर्भर छ। बीबीसीले थप प्रमाणहरू पनि सार्वजनिक गरेको छ, जुन मन्त्रालयलाई वर्षौंदेखि थाहा थियो। संसदको सार्वजनिक लेखा समितिका अध्यक्ष मेग हिलियरले बीबीसीलाई भनिन्, तपाईहरुले जे पत्ता लगाउनु भएको छ त्यसबाट मलाई के लाग्छ भने गृह मन्त्रालयले ETSका तथ्याङ्कहरूमा भर पर्न मिल्दैन। उनले सरकारको कदमले ठूलो अन्याय गरेको भन्दै अन्तर्राष्ट्रिय विद्यार्थीका रूपमा ब्रिटेन आएकाहरूमाथि लगाइएका ठगीका बाँकी आरोपहरू हटाउनु पर्ने माग गरिन्। त्यसको सट्टा उनीहरूलाई नयाँ अंग्रेजी भाषा परीक्षामा बस्न दिनुपर्ने उनको भनाइ छ। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट सञ्जीव गिरीको नमस्कार। कोभिड महामारीको तेस्रो लहर केही सुस्ताए जस्तो देखिएसँगै प्रतिबन्धात्मक नियमहरू खुकुलो पार्दै लगिएको छ। कतिपय विज्ञहरूले कोभिडको यो नै अन्तिम लहर हुने सम्भावना औल्याएका बेला अन्य केहीले आगामी साताबाट खोप नलगाएका विद्यार्थी विद्यालय जाने लगायतका गतिविधि सुरु हुने कारण नेपाल जोखिमयुक्त भने भइ नसकेको जिकिर गरिरहेका छन्। कतिपयले कोभिडको ओमिक्रोन भेरिएन्टबाट संक्रमित हुँदा तुलनात्मक रूपमा मन्द लक्षण देखिने र धेरैले परीक्षण नै नगराएका कारण संक्रमित हुनेहरूको संख्या पछिल्ला केही हप्ताहरूका तुलनामा उल्लेख्य रूपमा ओह्रालो लागेको हुन सक्ने पनि तर्क गरिरहेका छन्। यसै सन्दर्भमा आज हामीले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनसँग कुराकानी गरेका छौं। सुरुमा हामीले उनलाई नेपालमा कोभिड संक्रमणको पछिल्लो अवस्थाले के संकेत गर्छ भनेर सोधेका थियौं। खास गरी हामीले जुन तेस्रो लहर भनेर भनिरहेका छौँ त्यो शिथिल अवस्थातिर गइरहेको चाहिँ संकेत गर्दछ। यद्यपि पछिल्लो समयमा जो जति पनि संक्रमित भइरहेका छन् उनीहरू सबैजना चाहिँ अब परीक्षणको दायराभित्र नपरेका अथवा उहाँहरू चाहिँ परीक्षण गर्न नआउने भएको हुनाले तथ्याङ्क स्लिप खाने नै भयो। तर यो भन्दै गर्दाखेरि चाहिँ घर घरमा अब संक्रमितहरू स्वास्थ्य लाभ गर्दै गर्दाखेरि चाहिँ अब अलिकति दीर्घरोगी ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिकति प्रभावित पारेको चाहिँ हामीले पाउँदछौँ। अब जस्तो कोभिड संक्रमण हुने क्रम केही ओह्रालो लागेसँगै अब शैक्षिक संस्थाहरू खुल्न लागेका छन्, आगामी हप्ताबाट विद्यालयहरू पनि खुल्न लागेका छन् हैन। यस्ता गतिविधिबाट चाहिँ कतिको जोखिम बढ्न सक्ने सम्भावना देख्नुहुन्छ आगामी दिनहरूमा? सम्भवतः अब लगभग धेरैभन्दा धेरै संक्रमित भइसक्यो भनेर हामीले अनुमान गर्दै गर्दाखेरि चाहिँ अब हामीले बिस्तारै सावधानीपूर्वक खास गरी चाहिँ व्यवस्थापनमा केही सतर्कता अपनाएर चाहिँ हामीले खोल्न नमिल्ने भन्ने होइन, खोल्न मिल्छ। र यो अहिले हामी अलिकति शिथिल अवस्थातिर गइसकेको अवस्थामा मलाई जहाँसम्म लाग्छ अहिले नै तत्कालै तुरुन्तै अर्को चाहिँ वेभ कुनै कारणवश चाहिँ आउने सम्भावना देख्दैन तबसम्म जबसम्म चाहिँ कुनै भेरिएन्टमा स्वरूप परिवर्तन कुराहरू विभिन्न होला, तर त्यो नहोला भन्ने मलाई लाग्दछ। तसर्थ यो जुन अब
विभिन्न स्कुलहरू लगायत विभिन्न क्षेत्रहरू चाहिँ बिस्तारै खोल्दै जाँदाखेरि यति चाहिँ हामीले विशेष ध्यान पुर्याउँ, किन भन्दाखेरि सम्भवतः अब सबै सङ्क्रमित भइसकेको नहुन पनि सक्दछ र त्यसमा चाहिँ अहिले पनि खोप नलागेकाहरू कतिपय मानिसहरू कुदिरहेका या नपाइरहेको अवस्था पनि हुन सक्दछ। अब सरकारले आगामी वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने तयारी गरेको अवस्था छ, त्यस बेला पनि अलिकति सर्वसाधारणहरू बाहिर ठुलो सङ्ख्यामा निस्किने अवस्था रहन्छ। त्यस बेलातिरको अवस्था चाहिँ कस्तो रहन जाला, अहिले केही पूर्वानुमान गर्न सक्ने अवस्था छ कि छैन? नयाँ कुनै त्यस्तो स्वरूपहरू आउँछ कि आउँदैन र त्यो सँगसँगै चाहिँ हामीले जुन खोप अभियानलाई अगाडि बढाइरहेको छौँ त्यसमा कतै समस्याहरू आउँछ कि आउँदैन भन्ने कुराले चाहिँ निर्भर गर्छ। यदि केही गरी हामीले सोचे जस्तै, हुन त अब 18 वर्ष माथिका लक्षित जुन जनसङ्ख्या छ त्यसको 70% पार गर्दै गर्दा यो एउटा राम्रो सङ्केत त हो। र यदि भन्दै गर्दाखेरि सङ्ख्यामा हिसाब गर्ने हो भने अहिले पनि हजारौँ मानिसहरू खोप लाउनुबाट वञ्चित भइरहेको अवस्थामा चाहिँ त्यो बेलासम्ममा हामीले खोपलाई कतिको कभरेज गर्छौँ अथवा कति मानिसहरूलाई चाहिँ हामीले खोपको दायरामा समेट्न सक्छौँ र त्यो बेलामा यदि कोरोना भाइरसमा देखिन सक्ने कुनै नौलो अस्वाभाविक हरकतमा चाहिँ आधारित हुन्छ भन्ने हो। मलाई जहाँसम्म लाग्छ त्यो बेला मात्र अनि हामीले यसलाई अझ के कस्तो खालको परिस्थिति अहिलेको योजनामा के परिस्थिति गर्नुपर्ने नगर्ने पर्ने भन्ने कुरा चाहिँ आधारित हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब कतिपय विज्ञहरूले चाहिँ यो मूलभूत रूपमा जुन यो अहिले ओमिक्रोन भेरिएन्ट देखिरहेछ विश्वका विभिन्न देशमा नेपाल सहित यो नै अन्तिम हुन सक्ने भन्ने किसिमको सङ्केत पनि गरिरहेको अवस्था छ। धेरै सर्वसाधारणलाई चाहिँ अब यसपछि नयाँ भेरिएन्ट आउँदैन कि भन्ने त्यसले आशावादी पनि बनाएको छ त्यस्ता टिप्पणीहरूले। यस्ता जुन भनाइ भनिएका छन्, तपाईँ अब रिसर्च युनिटमा हुनुहुन्छ सुखराज अस्पतालको, विभिन्न जर्नलहरूदेखि तपाईँ अपडेटेड हुनुहुन्छ बाहिरका गतिविधिसँग, यस्ता भनाइहरूका आधारहरू चाहिँ के हुन्? मैले अब पूर्ण रूपमा जिरो त म भन्दैन, यसले स्वरूप परिवर्तन गर्ने क्षमता राख्दो रहेछ भन्ने कुरा त हामीले विगतबाट सिकिसकेका छौँ। तर यो भन्दै गर्दाखेरि चाहिँ आगामी दिनहरू चाहिँ मैले सुनाउनु पनि देख्छु। त्यो भनेको भाइरस पक्कै पनि पहिला विगतमा देखिए जस्तो चाहिँ कडा रूपमा प्रस्तुत नभएर बिस्तारै यो क्रमशः कमजोर हुँदै जान सक्ने, अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि पेन्डेमिक भनेर जुन भनेका छौँ त्यो पेन्डेमिकमा चाहिँ परिणत हुन सक्ने सम्भावना चाहिँ मैले देख्छु। त्यो भनेको चाहिँ यो हामीसँग त रहला, तर विगतमा जस्तो चाहिँ ठुलो एउटा तनावग्रस्त अवस्था अथवा धेरै मानिसको जुन एउटा ज्यान लिएको थियो त्यो अवस्था चाहिँ नआउला। मैले दक्षिण अफ्रिकाको एकदमै सूक्ष्म अध्ययन गर्दा जुन अवलोकन गर्दाखेरि चाहिँ के पाएको थिएँ भन्दाखेरि पक्कै पनि अब यो ओमिक्रोन हो म्युटेसन भयो, यसको म्युटेसन हुने बित्तिकै हरकतमा के परिवर्तन त आउँछ, तर मलाई चाहिँ लागिरहेको थिएन कि त्यो बेलामा यसले चाहिँ डेल्टा भेरिएन्ट जस्तै चाहिँ समस्या नै ल्याउला भन्ने। त्यो धेरै अगाडि मेरो घोषणा थियो। त्यसको कारणमा चाहिँ प्रमुख 3वटा थियो। जहिले पनि म्युटेसन भनेको स्वाभाविक हो, प्राकृतिक हो, यो हुन्छ, तर म्युटेसन सबै खराबै हुनुपर्छ भन्ने जरुरी छैन पहिलो। दोस्रो चाहिँ सायद आगामी दिनहरूमा हामी यति धेरै सङ्क्रमित भइसकेका छौँ जसले गर्दाखेरि चाहिँ घरिघरि सङ्क्रमण चाहिँ शरीरमा प्रवेश गर्नु भनेको चाहिँ हाम्रो शरीरले केही न केही प्रतिक्रिया जनाउँछ। खास गरी चाहिँ पुरानो मेमोरी सेवाहरू छ हामीसँग जसले चाहिँ त्यो केही न केही देखाउँछ। यसको चाहिँ ज्वलन्त उदाहरण मैले के देखिरहेको छु भने दोस्रो लहर र तेस्रो लहरसम्म आइपुग्दाखेरि तेस्रो लहरमा सङ्क्रमण त गर्यो, जसलाई पुनः सङ्क्रमित भन्थ्यौँ हामीले, तर जटिल अवस्था आएन। तेस्रो भनेको चाहिँ पक्कै पनि खोपको जुन निरन्तरता छ यहीँ आएर रोकिनेवाला छैन, त्यो निरन्तर रूपमा अगाडि बढ्छ र जति धेरैले खोप लगाए कम्तीमा नि एक खोप लगाएको त अझ धेरै छन्, दोस्रो खोप लगाएको पनि लक्षितसम्म अघि मैले भने जस्तै 70% पार गर्दै गरेको अवस्था छ। यो भविष्यमा पनि निरन्तरता पाउला भन्ने मलाई त्यस लाग्छ। त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि कोरोना भाइरसले जति पनि स्वरूप परिवर्तन गर्दै आएको हुने भए तापनि जटिल अवस्था ल्याउने सम्भावना चाहिँ मैले तसर्थ चाहिँ देख्दिनँ। आजै मात्र विश्व स्वास्थ्य सङ्गठनले झट्ट हेर्दा ओमिक्रोन कमजोर देखिए पनि यसका सहायक स्ट्रेनहरूमा चाहिँ डरलाग्दा असर देखिएको भनेको अवस्था छ। यसको अर्थ के हो र यो पाटो चाहिँ नजरअन्दाज पो भइरहेको छ कि भन्ने कुराहरू पनि आइरहेका छन्। अब यो चाहिँ खास गरी चाहिँ ओमिक्रोन पछिको यसले पार्ने प्रभावको बारेमा कुरा हो। यो मैले के भने भन्दाखेरि पहिला जस्तै अब कोरोना भाइरसले स्वरूप परिवर्तन गरे पनि अघि 3वटा जुन सम्भवतः कारणहरू मैले प्रस्तुत गरेँ त्यो कारणले गर्दाखेरि चाहिँ अघिल्लो भेरिएन्टले जुन एउटा अवस्था सिर्जना गरेको थियो त्यस्तो अवस्था आउँदैन होला भन्ने मात्र। यसले पार्ने जुन प्रभाव छ त्यो प्रभाव चाहिँ पक्कै पनि एउटा अलिकति हाम्रो लागि चाहिँ के होला भनेर अनुमान गर्न अलिकति गाह्रो छ। किन भन्दाखेरि विगतमा त हामीले देख्यौँ जस्तो पहिलो लहर र दोस्रो लहरकै नेपालको कुरा गर्ने हो भने पनि सायद मैले पहिलो पटक नेपालमै पोस्ट कोभिडको बिरामी देखेको थिएँ र जसको बारेमा मैले लेख पनि लेखेको थिएँ। त्यो नै पहिलो नेपालको पोस्ट कोभिडको समस्या लिएर आएको व्यक्ति हुनुपर्छ। तत्पश्चात मैले लगभग धेरै मानिसहरूसँग चाहिँ कुराकानी गरेको थिएँ। अब यो ओमिक्रोनको हकमा यसले चाहिँ धेरै मान्छेलाई सङ्क्रमण गरिसकेको अवस्था छ। अब नेपालमा बल्ल शिथिल हुँदैछ, त्यसले गर्दाखेरि त्यसको प्रभाव कस्तो होला भन्ने कुरा थाहा नहोला। तर दक्षिण अफ्रिका लगायत युरोप अमेरिकाको यदि हेर्ने हो भने जहाँ चाहिँ हामीभन्दा अगाडि ओमिक्रोन भेरिएन्टको प्रभाव परेको थियो ती देश
देशहरूबाट विशेष गरेर अझ डेल्टा र अघिल्लो भेरिएन्टहरूले जस्तो चाहिँ पोस्ट कोभिडको समस्याहरू ल्याइसकेको भन्ने कुराहरू आएको छैन। अब ओमिक्रोनले गर्दा यही हुन्छ भन्ने अनुमान गर्न मलाई जहाँसम्म लाग्छ त्यो हतार पनि होला। तर यो भन्दै गर्दाखेरि विगतमा अब अरू भेरिएन्टहरूले जुन एउटा प्रभाव छाडेको थियो त्यसलाई आकलन गर्ने हो भने चाहिँ हामीले पनि यसलाई नजिकबाट केही त्यस्तो अवस्थाहरू आउन सक्छ कि पछि भन्ने कुरा हेर्न चाहिँ जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। अब यो ओमिक्रोन भेरिएन्ट चाहिँ तुलनात्मक रूपमा चाहिँ अलिकति संक्रामक बढी भए पनि अलिक कमजोर स्ट्रेन छ भन्ने कुराहरू आइरहेछ। तर नेपालमा चाहिँ मृत्यु संख्या हेर्दाखेरि उच्च नै देखिन्छ। यसको कारण चाहिँ के होला? अब यदि तथ्याङ्क हेर्ने हो भने र मैले मेरै अस्पतालको कुरा विश्लेषण गर्ने हो भने पनि त्यो सामान्यतया 60 देखि माथिका छन् र स्वास्थ्य मन्त्रालयको जुन तथ्याङ्क तपाईँ हामीले हेर्ने हो भने 60 देखि धन्य 80 वर्षका सबैभन्दा बढी मृत्यु भएको देखिन्छ। यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने विगतमा पनि यही समयमा विभिन्न कारणले गर्दाखेरि ज्येष्ठ नागरिक र त्यसमा पनि दीर्घ रोगीहरूको मृत्युसँग तुलना गर्नुपर्ने हुन्छ। तर विगतमा भन्दा अलिकति फरक चाहिँ यसपालि खोपको अलिकति लगाएकाहरूको दर पनि अलिकति उच्च थियो होला। त्यो भएन त्यसमा केही भिन्नता निकाल्न सकिँदैन पहिलाको र अहिलेको अवस्थामा? अब यस्तो छ, यसमा चाहिँ उहाँहरूको जुन समस्या वर्षौंदेखि रहेका हुन्छन् त्यो कारणले कोरोना मात्र नभइकन त्यहाँ थप यो एसोसिएट डिजिज भनौँ अरू जुन दीर्घ रोगहरू छ त्यसको कारणले पनि त उहाँहरूको मृत्यु भइरहेको हुनसक्छ भन्ने हो। मैले अहिले हेर्दाखेरि धेरैभन्दा धेरै COPD भन्छ श्वास प्रश्वासको दीर्घ रोगै हो यो। दमका भयो अथवा उच्च रक्तचाप भएका र अरू जो लामो समयदेखि औषधि खाइराख्नु भएका उहाँहरूमा देखिरहेको मैले पाइरहेको छु। खोपले चाहिँ अरूलाई बचाउने होइन, खोपले चाहिँ खालि कोरोना भाइरस विरुद्ध मात्र काम गर्ने, यहाँ बुझ्नुपर्ने जरुरी त्यो छ। अब हामी कहाँ छिमेकी राष्ट्र भारतमा जुन अवस्था देखिन्छ त्यसले चाहिँ सिधा असर पारेको जस्तो देखिएको छ कोभिडको तीनटै लहरमा होइन। अहिले भारतको पछिल्लो अवस्थालाई तपाईँले कसरी हेर्नुहुन्छ र त्यसबाट हामीले बुझ्न सक्ने सङ्केत चाहिँ के हुन सक्छन्? भारतमा लगालग जस्तो चाहिँ संक्रमितको संख्याहरू कम हुँदै गएको देखिन्छ, तर मृत्यु हुनेको जुन संख्या छ केही हदसम्म स्थिर जस्तो अहिले हामीले नेपालमा देखिरहेका छौँ त्यस्तै नै देखिरहेको चाहिँ मैले पाइरहेको छु। ओमिक्रोनको जुन लहर थियो त्यो पक्कै पनि बिस्तारै सुस्ताएको अवस्था चाहिँ छ। अब संक्रमित जति छन् अब त्यसमध्येमा चाहिँ मलाई जहाँसम्म लाग्छ जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ दीर्घ रोगीहरू हुनुहुन्छ उहाँलाई नै त्यहाँ पनि हिट गरिरहेको होला भन्ने मेरो अनुमान छ। र अन्तिममा चाहिँ महामारीको तेस्रो लहर केही सुस्ताए जस्तो देखिएसँगै फेरि भिडभाड बढ्न थालेको छ। आम सर्वसाधारणले के कस्ता सजगता अझै अपनाउन जरुरी छ? बुदागत रूपमा केही कुराहरू राखिदिनुहोस् न। धेरैभन्दा धेरैले खोप लगाएको अवस्था चाहिँ छ, तर पूर्ण रूपमा हाम्रो लक्ष्य पूरा भएको छैन। पहिला यहीँबाट नै हामी सुरु गरौँ। तसर्थ अहिले पनि हामीले यदि केही गरी जनस्वास्थ्यको मापदण्डहरूलाई व्यवस्था गरियो भने चाहिँ पक्कै पनि जो अहिले पनि खोप लाउन नपाएका, मलाई त अचम्म त अहिले पनि लाग्छ कि ज्येष्ठ नागरिकहरू जसको मृत्यु भइरहेछ उहाँहरूमा या त पूर्ण खोप लगाएको पाउँदिनँ मैले या खोप नलगाएको पाउँछु। हामीले हेर्दाखेरि 70% पार गर्दै गर्दा एक प्रकारको खुसियाली त मनायो, तर त्यहाँ चाहिँ ज्येष्ठ नागरिकहरू समेटिकै समेटा त्यो चाहिँ मेरो लागि चाहिँ सबैभन्दा ठुलो प्रश्न खडा भएर बसेको अवस्था छ। के कारणले उहाँहरूले खोप नलगाइरहेको अवस्था हो? कुनै कारणहरू होला त्यसको, मलाई त केही कारणहरू त थाहा छ। के कारण हुन् तपाईँले थाहा पाउनुभएका कारणहरू चाहिँ? मैले केही कारणहरू मध्येमा अब यो सबै त हुन्न होला, तर यो बारेमा जो मृत्यु भएको छलफल गर्दाखेरि चाहिँ अथवा कुराकानी गर्दाखेरि चाहिँ पहिलो कुरो त उहाँहरू शारीरिक रूपमा चाहिँ अब सुस्त नहुन सक्छ, शारीरिक रूपमा कमजोर हुन्छ जसले गर्दाखेरि खोप केन्द्रसम्म जान सक्ने क्षमता चाहिँ नभएको। दोस्रो उहाँहरूको सोचाइ के पनि हुँदो रहेछ भन्दाखेरि म आखिर घरभित्रै बस्ने हो, म बाहिर गइरहनु पर्दैन, तपाईँहरूले चाहिँ लगाउनुहोस्, मैले लाउनु पर्दैन, म किन लगाउने भन्ने खालको सोच पनि आउँदो रहेछ। जसले गर्दाखेरि चाहिँ परिवारको सबैले खोप लगाएको हुने अनि वहीँ मात्रले चाहिँ नलागेको देख्छु मैले। यसमा चाहिँ हामीले कुन तरिकाले सम्बोधन गर्ने हो यो समस्यालाई भन्ने कुरा चाहिँ एकदम जान्न जरुरी छ। र अरूहरू चाहिँ कतिपय मानिसहरू चाहिँ काम विशेषले जस्तो दैनिक रूपमा चाहिँ रोजगारीको जुन एउटा दैनिक कमाएर खानुपर्ने समूह छ एउटा, उहाँहरू पनि आउन पाइरहेको अवस्था छैन। किन भन्दाखेरि उहाँहरूको लागि चाहिँ दैनिक रूपमा काम खोजेर आफ्नो परिवारलाई पाल्नुपर्ने जुन एउटा जिम्मेवारी हुन्छ त्यसले चाहिँ अलिकति धकलेको देखिन्छ। यो बाहेक अरू पनि कारणहरू होला, जस्तै कागजपत्रको कुराहरू होला, एकचोटि जान्छ अनि फर्केर नगइदिने, यस्ता यस्ता कुराहरू पनि छन्। उनी थिए शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन। हवस् त आजका लागि नेपाल सन्दर्भ यति नै। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी सञ्जीव गिरी। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिइ आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।